फर्मुला भन्ने पढेको थियो है। स्टोक्स फर्मुलामा हामीले के निकालेको थियो, टर्मिनल भेलोसिटीको फर्मुला निकालेको थियो। अनि फाइनली टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस दैट इज v1 upon v2 equals to r1 square upon r2 square। टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस यहीसम्म हो कि हो अगाडि बढाएको छ? आई थिंक यहीसम्म हो है। अब यो भन्दा अगाडि बढेको रहेछ भने अहिले मैले क्वेशन लेख्न थालेपछि सम्झाउनु होला है त। लेख्नुहोस् two spherical objects made up of same material having masses in the ratio of here viscosity भन्ने chapter going on, Stokes formula having masses in the ratio of 1:8 are falling in a viscous medium. Two spherical objects made up of same material having masses in the ratio of 1:8 are falling in a viscous medium. Calculate ratio of their terminal velocity. Now, question answer हामीलाई के दिएको छ? Two spherical objects made up of same material having masses in the ratio of 1:8. Mass को ratio कति छ अरे? 1:8 छ। Mass को ratio 1:8 छ। Now we have to find the ratio of their terminal velocity. Mass को ratio 1:8 find out गर्नु पर्ने के अरे? टर्मिनल भेलोसिटी को रेशियो कति हुन्छ त्यो फाइन्ड आउट गर्नु पर्छ। अब टर्मिनल भेलोसिटी को रेशियो निकाल्नलाई अब हेर्नुमै मास हामीलाई थाहा छ टर्मिनल भेलोसिटी के हुन्छ प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस। योबाट हामी रेडियस को रेशियो सम्म पुग्नु पर्यो र सजिलो कुरा के बनाएको छ भने टु स्फेरिकल ऑब्जेक्ट्स मेड अप अफ सेम मटेरियल सेम भयो भने के हुन्छ? मटेरियल सेम भयो भने के हुन्छ? डेन्सिटी सेम हुन्छ, भोल्युम को रेशियो आउँछ। अब यहाँबाट हेर्दाखेरि मास भनेको के भयो? भोल्युम इन्टु डेन्सिटी दैट इज 1/8 क्यान्सल। भोल्युम भनेको 4/3 पाई r1 क्यूब 4/3 पाई r2 क्यूब दैट इज 1/8। अब यहाँबाट r1 upon r2 इक्वल्स टु कति आयो? 1/2। रेशियो अफ रेडियस कति आयो? 1/2 है। रेशियो अफ रेडियस कति आयो रे? 1/2। रेशियो अफ रेडियस 1/2 छ भने टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस दैट इज 1/4। भेरी सिम्पल। तपाईहरुले के पनि गर्न सक्नुहुन्छ भने टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु m पावर 2/3। टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु के हुन्छ अरे? m पावर 2/3। टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु m पावर 2/3 भने बित्तिकै 1/8 नाम सरोज बराल रुटिङमा SB भनेर लेख्नुहुन्छ तपाईहरु है। टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु m पावर 2/3 दैट इज 1/8 को पावर 2/3 त्यो भनेको कति भयो? 1/4 योर आन्सर है। सिम्पल। कम्प्लिट भयो भने यसलाई मेटाऊ, अर्को लेखिहालौं है त। ना नेक्स्ट मेटाइदिहालेँ है मैले यसलाई।
Now another one. Two spherical objects made up of same material having radius in the ratio of 1:2 are falling in a viscous medium. Are falling in a viscous medium. Full stop. Calculate the ratio of viscous force. Now another question. अर्को क्वेशन हामीलाई के भन्यो? Two spherical objects made up of same material having radius in the ratio of 1:2 are falling in a viscous medium. Calculate the ratio of viscous force. अब viscous force को रेशियो निकाल्नलाई हामीलाई के दियो? We have the ratio of radius is 1/2. Viscous force that is 6 pi eta RV. F equals to कति भयो अरे? 6 pi eta RV. अब यो 6 pi eta RV छँदैछ हैन? F equals to के छ अरे? 6 pi eta RV. 6 pi eta constant. 6 pi eta constant भयो भने F proportional to कति हुन्छ? RV. अब यहाँबाट F1 upon F2 equals to R1 V1 upon के भयो? R2 V2 है। R1 V1 upon R2 V2. अब हेर्नुस् R1 upon R2 भनेको त छँदैछ है। R1 upon R2 मा समस्या छैन। V1 upon V2 टर्मिनल भेलोसिटी को रेशियो। V1 upon V2 भनेको के हो? V1 upon V2 भनेको के हो? टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस है। टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु के हुन्छ अरे? स्क्वायर अफ रेडियस। दैट इज यो के भयो? R1 स्क्वायर upon R2 स्क्वायर। नाउ R1 upon R2 1/2 यो भनेको 1/4 सो आन्सर इज 1/8 भनेपछि रेडियस को रेशियो 1/2 छ भने टर्मिनल भेलोसिटी को रेशियो कति हुँदो रहेछ? 1/8। दैट इज यसलाई पनि के लेख्न सकिन्छ भने viscous force proportional to cube of radius. Viscous force proportional to के भयो अरे? cube of radius. ठिक छ। अब यही क्वेशनमा हेर्नुस्। अहिले हामीले के निकाल्यो? द रेशियो अफ के निकाल्यो अरे? viscous force हैन? रेशियो अफ viscous force। यही क्वेशनमा हामीलाई के सोधिन्छ भने नि रेशियो अफ मोमेन्टम कति हुनुपर्छ भन्ने कुरा पनि सोध्न सक्छ। रेडियस को रेशियो 1/2 छ। नाउ द रेशियो अफ मोमेन्टम इज अथवा अर्को रेडियस को रेशियो 1/2 छ। द रेशियो अफ काइनेटिक एनर्जी इज भनेर पनि सोध्छ। अब यो कुरामा हेर्नुस् मोमेन्टम भन्यो भने मैले यसलाई एकछिन यतिकै राखेँ। एकदम सर्टमा हुन्छ, ध्यान दिएर हेर्नुस् है। मोमेन्टम भनेको प्रोडक्ट अफ मास एन्ड भेलोसिटी। मोमेन्टम इक्वल्स टु मास भनेको के हो? वॉल्यूम इन्टु डेन्सिटी भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस। भेलोसिटी को ठाउँमा मैले के लेखिदिएँ अरे? प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस। अनि मोमेन्टम प्रोपोर्शनल टु डेन्सिटी त कांस्टेंट हो। वॉल्यूम 4/3 पाई r क्यूब। दैट इज वॉल्यूम भनेको r क्यूब, भेलोसिटी भनेको r स्क्वायर। भनेपछि मोमेन्टम के हुँदो रहेछ? मोमेन्टम सोध्यो भने मोमेन्टम प्रोपोर्शनल टु r को पावर 5 है। मोमेन्टम प्रोपोर्शनल टु के भयो अरे? r को पावर 5। मोमेन्टम प्रोपोर्शनल टु r को पावर 5। यसैगरी काइनेटिक एनर्जी भन्यो भने के हुन्छ? काइनेटिक एनर्जी प्रोपोर्शनल टु यहाँ स्क्वायर हुन्छ r को पावर 7। अब तपाईहरुलाई रेडियस को रेशियो 1/2 छ। व्हाट इज द रेशियो अफ मोमेन्टम भन्यो कति भन्नुहुन्छ? रेशियो अफ मोमेन्टम भन्यो भने कति भन्ने? 1/32। त्यसैगरी काइनेटिक एनर्जी r को पावर 7 दैट इज 1/128।
है चल मेटाइदियो अरे यसलाई है त मेटाइदियो ल Now another one. 8 small spherical drops of liquid of same size are falling in a viscous medium with terminal velocity 2 centimeter per second. Full stop. If they combine to form a big drop, calculate terminal velocity of the big drop. अब हामीलाई क्वेशन के भन्यो 8वटा सानो ड्रप्स अफ लिक्विड है 8 small spherical drops of liquid of same size 8 small spherical drops of liquid of same size same material पनि है of same size same material 8 small spherical drops of liquid of same size and same material. अरे बाप रे आंसर रेडी of same size are falling in a viscous medium with terminal velocity 2 combine to form a big drop. What is the terminal velocity of big drop? Okay. For 1g. यहाँ हेर्नुहोस् है 8वटा सानो ड्रप छ 8वटा सानो ड्रप रेडियस r छ झर्दैछ टर्मिनल भेलोसिटी 2 सेन्टिमिटर पर सेकेन्ड यी सबै ड्रपहरु कम्बाइन गरेर एउटा के भन्छ ठुलो ड्रप भन्छ अब हामीलाई ठुलो ड्रपको रेडियस त क्यापिटल R भयो टर्मिनल भेलोसिटी इक्वल्स टु 1 है ठुलो ड्रपको रेडियस क्यापिटल R भयो हामीलाई के सोध्दैछ अरे टर्मिनल भेलोसिटी इक्वल्स टु व्हाट अब योबाट हेरौँ है हामीले जानेको कुरा के हो भने टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस भनेबित्तिकै v2 upon v1 भनेको दिस अब हाम्रो मेजर काम के भयो भने v1 त गिवन छ v1 गिवन छ 2 सेन्टिमिटर पर सेकेन्ड यो रेडियसको रेशियो भेटायो भने हाम्रो काम सक्यो अब हामी ट्राई गर्छौं केको लागि अरे रेडियसको रेशियोको लागि रेडियसको रेशियो भेट्नलाई ठुलो ड्रप बनेको कसरी हो ठुलो ड्रप कसरी बनेको 8वटा सानो ड्रपहरु मिलेर एउटा के बनेको छ ठुलो ड्रप बनेको छ भनेपछि अब यसमा हेर्दाखेरि एउटा ठुलो ड्रप यो 4/3 pi r cube equals to 8 into कति भयो 4/3 pi r cube now r cube equals to 8 into r cube r equals to 2r भनेपछि रेडियसको रेशियो कति भयो रेडियसको रेशियो 2 अब टर्मिनल भेलोसिटी भनेको के हो त स्क्वायर अफ रेडियस दैट इज 4 v2 equals to 4 into v1 भनेको 2 so this one is 8 centimeter per second कति आयो 8 centimeter per second that is answer right 8 centimeter per second that is answer okay
अब यसलाई पनि हामीले भेरी सर्टमा गर्ने हो भने टर्मिनल भेलोसिटी अफ बिग ड्रप भनेको n को पावर 2/3 इन्टु velocity of small drop. Terminal velocity of big drop, that is n को power 2/3 into velocity of k by r small drop. n को power 2/3 number. Conservation of mass कसरी चेन्ज हुन्छ हो? मास कसरी चेन्ज हुन्छ? मास चेन्ज हुँदैन नि है, मास चेन्ज हुँदैन। अब यहाँबाट हेर्नुस् है, टर्मिनल भेलोसिटी अफ बिग ड्रप जसले बुझ्नु भएको छैन यहाँबाट हेर्नुस्। टर्मिनल भेलोसिटी अफ बिग ड्रप n को पावर 2/3 इन्टु भेलोसिटी अफ स्मल, n को पावर 2/3 नम्बर कतिवटा दिएको छ? 8 वटा। 8 को पावर 2/3 भने कति भयो? 4 2 जा 8 है। नथिङ यादवजी, हामीले केही नै गरेको छैन यसमा। के मात्रै गर्यो अरे फ्रम कन्जर्भेसन अफ भोल्युम रेडियसको रेशियो निकाल्दियो। रेडियसको रेशियो निकालेपछि हामीसँग फर्मुला छ टर्मिनल भेलोसिटी प्रोपोर्सनल टु स्क्वायर अफ रेडियस। यहाँबाट आन्सर निस्क्यो। क्लियर हुनु भयो होला है। यो क्वेशन उल्टो पनि भन्छ। अहिले सानसानो ड्रपहरु कम्बाइन गरेर के बनेको छ? ठुलो बनेको छ। अब तपाईलाई क्वेशन के सोधिन्छ भने ठुलो ड्रप टुक्रेर केमा गयो? सानसानोमा गयो है। ठुलो ड्रप टुक्रेर सानसानोमा गयो, केही गर्नै परेन। यही उल्टो, ठुलोको भेलोसिटी दिन्छ, नम्बर दिन्छ, के सोध्छ अरे सानोको भेलोसिटी सोध्छ, तपाईहरुले खोजेको आन्सर आइहाल्छ। ठीक छ? ठीक छ ल। नाउ अब हामी सुरु गर्छौं पोइजलिज फर्मुला भन्ने है त। पोइजलिज फर्मुला Poiseuille's formula. अब यो पोइजलिज फर्मुला भन्ने छ नि, अंग्रेजी केही छ भने लेखिहाल्नुस्। इम्पोर्टेन्ट कुरा केही तपाईलाई अप्ठ्यारो परेको छ भने पोइजलिज फर्मुला। पोइजलिज फर्मुलाले अब हामीलाई कस्तो कुरा गर्छ भने नि, यहाँनिर हामीले एउटा युनिफर्म ट्युब दियो। This one is uniform tube. Liquid flow हुँदैछ। अब हेर्नुस् है, ट्युबमा लिक्विड जाँदैछ x देखि कतातिर? y तिर। लेन्थ l छ, रेडियस r छ, लिक्विडको कोएफिसिएन्ट अफ विस्कोसिटी eta छ। Now in the situation यो भन्दा अगाडि हामीले हाइड्रोस्ट्याटिक्स भन्ने एउटा च्याप्टर सकायो, यो विस्कोसिटी भन्ने च्याप्टर पढ्दैछ है। ना पोइजलिज फर्मुला। पोइजलिज फर्मुला यसले अब हाम्रो सिचुएसन के छ भने ट्युब युनिफर्म दिएको छ, लिक्विडको फ्लो हुँदैछ। फ्लो हुने लिक्विडको कोएफिसिएन्ट अफ विस्कोसिटी के छ अरे? eta छ। अब हेर्नुस् है, फ्लो हुने लिक्विडको कोएफिसिएन्ट अफ विस्कोसिटी eta छ। लिक्विड इज गोइङ फ्रम x टु y। अब हामीलाई के भन्छ भने नि, liquid is going from x to y. Now pressure कता धेरै हुन्छ भन्नुस् त ल। liquid is flowing from x to y. The pressure is greater at liquid x देखि y तिर जाँदैछ भने प्रेशर धेरै कतातिर हुन्छ? प्रेशर धेरै डेफिनेटली नो y. प्रेशर मस्ट बी ग्रेटर एट x. प्रेशर कहाँ धेरै हुनुपर्छ? x मा धेरै हुनुपर्छ है। प्रेशर x भेलोसिटी अरु के पनि नहेर्नुस् है। प्रेशर कता धेरै हुनुपर्छ अरे? x मा धेरै हुनुपर्छ। बिकज लिक्विड इज फ्लोइङ फ्रम x टु y। किनभने लिक्विडको फ्लो भनेको जहिले पनि कसरी हुन्छ? लिक्विड अलवेज फ्लोज फ्रम हायर प्रेशर टु लोअर प्रेशर है। लिक्विडको फ्लो भनेको जहिले पनि कसरी हुन्छ अरे? हायर प्रेशर टु लोअर प्रेशर है। दैट्स व्हाई प्रेशर मस्ट बी ग्रेटर एट x। अब तपाईहरुलाई यसले के दिन्छ भने यो x र y को प्रेशरको डिफरेन्स p छ। P भनेको pressure difference between x and y. Now, volume of liquid flowing per second. Volume per second यो v भनेको कति हुन्छ त? Volume per second v equals to pi p r को power 4 upon 8 eta l.
volume of liquid flowing per second, this V equals to pi p r power 4 upon कति भयो अरे 8 eta L. P भनेको के हो? P भनेको के हो? प्रेसर डिफरेन्स, R भनेको रेडियस, eta कोएफिसिएन्ट अफ विस्कोसिटी. अब लिक्विड फ्लो हुँदैछ यहाँनेरि. तपाईले देख्नुहुन्छ भने मैले यसरी नेमिङ गर्ने 1 2 3 4 5 देखिन्छ होला यो 1 2 3 4 5. अब यो लेयरमा भेलोसिटी कुनमा धेरै हुन्छ भन्नुस् ल. भेलोसिटी चाहिँ डिफरेन्ट लेयर छ. लिक्विड फ्लो भएको लेयर 1 2 3 4 5 देखिदो रहेछ. भेलोसिटी कुनमा धेरै हुन्छ? 1 मा कि 2 मा कि 3 मा कि 4 मा कि 5 मा. अब हेर्नुस् भेलोसिटी हामीसँग मैले एउटा फर्मुला लेखेँ यो p upon 4 eta L r square minus h square. p upon 4 eta L. यसमा लेखेको x भनेको के हो? This x is distance from center. This x is distance from center. अब ठ्याक्कै सेन्टर देखिको डिस्टेन्समा हामीलाई 3 सेन्टरमा छ भने सेन्टर देखिको डिस्टेन्स कति हुन्छ? 0 हुन्छ है. सेन्टर देखिको डिस्टेन्स 0 हुन्छ भने बित्तिकै सेन्टर देखिको डिस्टेन्स 0 छ भने भेलोसिटी म्याक्सिमम कुनमा हुन्छ? सेन्टरमा, दैट इज 3 मा है. अब सेन्टरबाट तपाई 3 बाट 2 तिर जानु भयो x को भ्यालु बढ्दै जान्छ, 1 मा जानु भयो अझै बढ्दै जान्छ. त्यही भएर यसले के देखाउँछ भने हामीले बनाएको लेयर मध्येमा 1 र 5 मा भेलोसिटी 1 र 5 मा भेलोसिटी मिनिमम हुन्छ, 3 मा भेलोसिटी के हुन्छ? म्याक्सिमम हुन्छ. र यो फर्मुला कन्ट्रोल गर्नु पर्दैन, नेसेसरी छैन. म एउटा सानो कुरा भन्छु, यति सम्झिनु भयो भने यो फर्मुला चाहिएन है. जस्तो हामीले यो अहिलेको क्वेशनमा के भन्छ भने अहिलेको कन्डिसनमा ट्युबमा लिक्विडको फ्लो भएको छ भने भेलोसिटी इज म्याक्सिमम एट सेन्टर है. ट्युबमा लिक्विडको फ्लो भएको छ भने भेलोसिटी इज म्याक्सिमम एट सेन्टर है. r भनेको रेडियस अफ ट्युब हो है. r भनेको के हो अरे? रेडियस अफ ट्युब. अब यहाँबाट हेर्नुस्, अनि रिभरमा वाटरको फ्लो भएको छ भने भेलोसिटी इज म्याक्सिमम एट सर्फेस है. रिभरमा वाटरको फ्लो भएको छ भने भेलोसिटी इज म्याक्सिमम एट सर्फेस. फेरि एकचोटि, रिभरमा वाटरको फ्लो भएको छ भेलोसिटी इज म्याक्सिमम एट सर्फेस. ट्युबमा वाटरको फ्लो भएको छ भेलोसिटी इज म्याक्सिमम एट कहाँ हुने रहेछ अरे? सेन्टर. दैट इज फ्रम पाइजलेस फर्मुला है. अब तपाईलाई यहाँ एउटा नयाँ कुरा आउँछ हेर्नुस्, रेजिस्टेन्स. यो रेजिस्टेन्स भनेको अब मैले यसलाई थोरै कन्डक्टरसँग कम्पेयर गर्छु, यसलाई बुझ्न ट्राई गर्नुस् है त. कन्डक्टरमा चार्जको फ्लो कसरी हुन्छ? कन्डक्टरमा चार्जको फ्लो कसरी हुन्छ भन्नुस् त ल. कन्डक्टरमा चार्जको फ्लो हुन्छ कसरी? दैट इज फ्रम हायर पोटेन्शियल टु लोअर पोटेन्शियल, भनेको पोटेन्शियल डिफरेन्स है. कन्डक्टरमा चार्जको फ्लो केले गर्दा हुन्छ? पोटेन्शियल डिफरेन्स. अनि लिक्विडको फ्लो कसरी हुन्छ? लिक्विडको फ्लो कसरी हुन्छ? लिक्विड फ्लोज फ्रम के हुन्छ अरे? लिक्विड फ्लोज फ्रम हायर प्रेसर टु लोअर प्रेसर. दैट मीन्स प्रेसर डिफरेन्स है. दैट मीन्स के हुने रहेछ अरे? प्रेसर डिफरेन्स. अनि यस्तै अर्को कुरा के हुन्छ भने फ्लो अफ चार्ज पर युनिट टाइम. फ्लो अफ चार्ज पर युनिट टाइम भनेको के हो? करेन्ट है. फ्लो अफ चार्ज पर युनिट टाइम भनेको के हुन्छ अरे? करेन्ट. चार्ज पर सेकेन्ड. चार्ज पर सेकेन्ड भनेको करेन्ट भने जस्तो यसमा के हुन्छ? अब भोल्युम पर सेकेन्ड. भोल्युम पर सेकेन्ड v. यसको रेजिस्टेन्स r भनेको v अपन i. यसको रेजिस्टेन्स r भनेको के हुन्छ? p अपन v है. अर्कोको रेजिस्टेन्स r इक्वल्स टु के भयो अरे? p अपन v.
ओके अब यहाँबाट हेर्नुहोस् भनेपछि रेजिस्टेन्स भनेको के रहेछ त रेजिस्टेन्स it is ratio of pressure difference to the volume per second. Volume per second. That is R equals to के हुन्छ P by V. P भनेको हेर्नुहोस् P छँदैछ. V भनेको pi P R power 4 upon 8 eta L. R equals to 8 eta L upon pi R को power 4. R equals to 8 eta L upon pi R को power 4. अब एकचोटि कति एकछिन पक्नुहोस् है त R equals to 8 eta L upon pi R को power 4. अब हेर्नुहोस् यहाँबाट यसले के देखाउँछ लेन्थ बढ्यो भने रेजिस्टेन्स के हुन्छ बढ्छ है लेन्थ अलिकति लाइट परेछ थोरै विचार गर्नुहोस् है लेन्थ बढ्यो भने के हुन्छ अरे जतासारी पनि केही हुँदैन रहेछ लेन्थ बढ्यो भने के हुन्छ रेजिस्टेन्स बढ्छ अनि अर्को लेन्थ बढ्यो भने रेजिस्टेन्स बढ्छ रेडियस बढ्यो भने रेजिस्टेन्स घट्छ कन्डक्टरको लागि पनि यही हो कि हैन त कन्डक्टरलाई पनि हुने यही नै हो अब यसमा पनि कन्डक्टरको जस्तै के आउँछ सिरिज र प्यारलल कम्बिनेसन आउँछ है दीप्ति खत्री तपाईलाई के गर्नुस् भने कन्डक्टरसँग कम्पेयर गरेर बुझ्न ट्राई गर्नुस् है मैले यहीँबाट यसमा कुनै नयाँ कुरा केही छैन कन्डक्टरमा हामीले के भनेको थियो अरे फ्लो अफ चार्ज इज हायर पोटेन्शियल टु लोअर पोटेन्शियल फ्लो अफ लिक्विड हायर प्रेशर टु लोअर प्रेशर दैट मीन्स पोटेन्शियल डिफरेन्स इक्विभ्यालेन्ट टु प्रेशर डिफरेन्स चार्ज पर सेकेन्ड करेन्ट वॉल्यूम पर सेकेन्ड V रेजिस्टेन्स कन्डक्टरमा V अपन I आइडेन्टिकल रेजिस्टेन्स P अपन के भयो अरे V यही पाराले गरेको यही पाराले बुझ्न ट्राई गर्नुस् केही अप्ठ्यारो हुँदैन अब तपाईहरुलाई यहाँ पनि हेर्नुस् है यहाँ पनि अब तपाईहरुलाई के हुन्छ भने सिरिज र प्यारलल कम्बिनेसन आउँछ जसरी कन्डक्टरमा आउँथ्यो पुरा उही नै हुन्छ फेरि कन्डक्टरको सिरिजमा के हुन्छ करेन्ट सेम भने जस्तो यहाँ के हुन्छ वॉल्यूम पर सेकेन्ड सेम है ल लेख्नुस् तपाईहरु यसमा एउटा मेटाइदिनु यहाँदेखि मेटाइदिनु ल सिरिज कम्बिनेसन भनेर लेख्नुस् पहिला सिरिज कम्बिनेसन सिरिज यसमा के हुँदो रहेछ in this combination volume per second remains same volume per second remains same but pressure difference becomes अब हेर्नुस् है सिरिज कम्बिनेसन भनेको हामी कस्तो बुझ्छौं भने पाइपहरुलाई इन्टु एन्ड जोड्दियो सिरिज कम्बिनेसन यहाँबाट जति भोल्युम इन्टर गर्यो त्यति नै भोल्युम के हुन्छ बाहिर जान्छ रेजिस्टेन्स R1 छ R2 छ प्रेशर डिफरेन्स P1 छ P2 छ प्रेशर डिफरेन्स P भनेको P1 + P2 अब यहाँबाट हेर्नुस् त प्रेशर भनेको के हो R into V प्रेशर भनेको R into V भनेबित्तिकै इक्विभ्यालेन्ट रेजिस्टेन्स दिस R1 into V R2 into V R equals to R1 plus के हुने भयो R2 R equals to के आयो अरे R1 plus के हुने रहेछ R2 अब R equals to R1 plus R2 भनेबित्तिकै R equals to R1 plus R2 सिरिजमा हुने पनि यही हो हैन कन्डक्टरको सिरिजमा हुने पनि यही हो कि हैन त यही हो अब यस्तै प्यारलल कम्बिनेसन यहाँ लेख्ने है मैले प्यारलल तो प्यारलल कम्बिनेसन कस्तो हुन्छ हेर्नुस्
अब प्यारलल कम्बिनेसन यसमा के हुन्छ प्रेसर डिफरेन्स सेम है के हुन्छ अरे प्रेसर डिफरेन्स सेम प्यारलल कम्बिनेसन छ भने प्रेसर डिफरेन्स remains same but volume of liquid flowing per second becomes V equals to V1 plus V2 V equals to V1 plus V2 अब यहाँबाट के हुन्छ हेर्नुस् यो V भनेको P upon R P upon R1 plus P upon कति भयो R2 प्रेसर डिफरेन्स सेम छ इक्विभ्यालेन्ट 1 upon R equals to 1 upon R1 plus 1 upon R2 अब यो रेजिस्टेन्स आउने गरी प्रेसर डिफरेन्स त हेर्नुस् न यही यसैको कुरो त हो यहीँनेरि यहीँको डिफरेन्स नाप्ने हो दुईटैको पोइन्ट के छ अरे एउटै छ भनेपछि प्रेसर डिफरेन्स यसै सेम हुने भइगयो नि है अब कुरा हेर्नुस् यो दुईटा पोइन्टबाट रेजिस्टेन्सको फर्मुला आउने गरी सम्मको क्वेसन त तपाईहरुले कम नै आउँछ हैन यहाँबाट तपाईहरुले एकदमै बिर्सिन नआउने कुरा चाहिँ के छ त भन्दा when tubes are in series combination छ भने के हुन्छ अरे भोल्युम पर सेकेन्ड सेम है प्यारलल कम्बिनेसन के हुन्छ अरे प्रेसर डिफरेन्स सेम यति दुईटा कुरा सम्झिनु भयो भने तपाईहरुको धेरै भन्दा धेरै काम सकिहाल्छ 1 सेकेन्ड यसमा तपाईहरुले बिर्सिनै नहुने कुरा ट्युबहरुलाई केमा जोड्यो सिरिजमा जोड्यो ट्युबहरुलाई सिरिजमा जोडेको छ भने के हुन्छ भोल्युम पर सेकेन्ड सेम प्यारललमा जोडेको छ भने के हुन्छ अरे प्रेसर डिफरेन्स मैले पर गरेर बोले सुन्ने नै क्या हो ट्युबहरुलाई सिरिजमा जोडेको छ के हुन्छ अरे भोल्युम पर सेकेन्ड सेम प्यारललमा जोडेको छ के हुन्छ अरे प्रेसर डिफरेन्स सेम ओके अब यसको क्वेशन गरौँ है त एउटा Okay. A tube of length L, and radius R. A tube of length L and radius R is connected in series with another tube of length twice L and radius twice R. Length twice L and radius twice R. अब हामीलाई के भन्छ calculate the ratio of pressure difference between first and second tube.
अब हेर्नुहोस् है, a tube of मेलिना कुलाल के लेख्नुभयो मैले बुझिनँ है त्यो। A tube of length L and radius R is connected in series with another tube of length twice L and radius twice R. Calculate the ratio of pressure difference between first and second tube. अब हामीलाई के भन्छ, यो tube is connected in series with another यहाँनिर ल length twice L radius twice R. What is the ratio of pressure difference भनेर भन्छ. What is the ratio of pressure difference? लेख्न अलि ढिलो गर्नुभयो यो त अनलाइन हो, ट्याक्क स्क्रिनशट गरेर राख्नुस् न हो, सुविधा छ नि तपाईहरुलाई हैन, तर धेरै ढिलो पनि नलेख्नुस्. A tube of length L and radius R. अब हामीलाई के भन्छ भने नि दुईटा ट्युब केमा जोडेको छ, सिरिजमा जोडेको छ. के सोध्छ अरे प्रेसर डिफरेन्सको रेशियो. अब सम्झिनुस् त, सिरिजमा जोड्यो भने के हुन्छ, सिरिजमा जोड्दाखेरिको हामीसँग स्पेशल प्रपर्टी के छ, इन सिरिज भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड इज सेम है. सिरिजमा छ भने के हुन्छ अरे भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड इज सेम. भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड इज सेम, दैट इज सिरिजमा छ भने V1 इक्वल्स टु के हुने भयो V2 है. सिरिज कम्बिनेसन वी कैन से दैट दिस V1 इक्वल्स टु V2. अब V1 इक्वल्स टु V2 छ, V1 इक्वल्स टु V2 छ भने यति बेला के हुने भयो, by P1 R1 को पावर 4 अपन 8 बीटा L1 by P2 R2 को पावर 4 अपन 8 बीटा L2 by 8 बीटा कैंसिल. अब हामीसँग के हुने भयो, P1 अपन P2 इक्वल्स टु R2 को पावर 4 into L1 अपन R1 को पावर 4 into L2. R2 को पावर 4 that is 2R को पावर 4 L1 भनेको L, R को पावर 4 that is 2L, 2 को पावर 4 भनेको कति भयो 16 by 2 that is 8:1. that is 8:1. भनेपछि कुनै समस्या भएन, समस्या छ त पक्कै छैन. हामीले सिम्पल के लजिक लगायो, connected in series, so volume of liquid flowing per second same है. सिरिजमा कनेक्ट गरेको छ, के भयो अरे भोल्युम पर सेकेन्ड के हुने रहेछ सेम. दैट इज आन्सर है. ओके, नाउ नेक्स्ट मेट्यो है. अब मेट्यो नि यति चाहिँ छोड्दिउँ न त एकैछिन. Another one, 16 centimeter cube of water can flow per second. 16 centimeter cube of water can flow per second through a tube of length L and radius R. Pressed down. From a second tube of same length but radius R by 2 is connected in parallel with first tube. Let's start. Calculate
volume of calculate volume of water that can flow per second through the second tube. Volume of water that can flow per second through the second tube. अब हेर्नुहोस् है क्वेसन हामीलाई कस्तो भन्यो भने 16 centimeter of tube of water can flow per second through a tube. यो ट्यूब दिएको छ, यो ट्यूब हामीलाई के भन्छ लेन्थ L छ, रेडियस R छ, योबाट कति जान्छ अरे 16 सेन्टिमिटर क्यूब पर सेकेन्ड। यहीसँग प्यारललमा जोडेको अर्को छ, लेन्थ उति नै छ, रेडियस कति छ R/2, योबाट 1 सेकेन्डमा कति जान्छ। यो क्वेशन धेरै तरिकाले सोध्छ है। यो क्वेशन तपाईहरुलाई टोटल भोल्युम कति हुन्छ, फ्र्याक्सन कति हुन्छ सोध्छ। अहिले हामीले चाहिँ के मात्रै सोधेको छ भने यो सेकेन्ड ट्यूबबाट फ्लो हुने कति हुन्छ। अब सेकेन्ड ट्यूबबाट फ्लो हुने कति हुन्छ भन्ने कुरा खोज्नलाई हामीले कम्बिनेसन के भनेको छ, कम्बिनेसन इज प्यारलल। कम्बिनेसन प्यारलल छ भने के हुन्छ, कम्बिनेसन प्यारलल छ भने के हुन्छ, कम्बिनेसन प्यारलल छ भने के हुन्छ, प्रेशर डिफरेन्स रिमेन्स सेम। अब हेर्नुस् है, भोल्युमको फर्मुला भोल्युम पर सेकेन्ड V भनेको पाई पी आर पावर 4 अपन 8 इटा L। पाई पी आर पावर 4 अपन के सारे 8 इटा L। अब हेर्नुस् है, पाई 8 इटा भनेको कन्स्टेन्ट हो, आन्सर ठ्याक्कै आउँछ है। अब यसमा पाई 8 इटा भनेको के भयो अरे कन्स्टेन्ट। अकॉर्डिङ टु आवर क्वेशन द लेन्थ इज सेम, हैन त। हाम्रो क्वेशनले के भनेको छ अरे लेन्थ सेम छ, सेम लेन्थ भनिहाल्यो हैन, रेडियस को फरक छ त। कम्बिनेसन प्यारलल भयो भने के हुन्छ, कम्बिनेसन प्यारलल भयो भने के हुन्छ, प्रेशर डिफरेन्स सेम। तीनटा ट्यूब देखिएको हैन है, खाली हामीले यसलाई र यसलाई केमा मात्रै राखेको हो, प्यारललमा राखेको। यो त छोड्दिनुस् न हैन, सुरुको छोड्दिनुस् है। अब यहाँबाट हेर्नुस् है, अब यसमा हेर्दाखेरि त्यो सुरुकोमा भनेको चाहिँ हामीलाई टोटल भोल्युम भन्यो भने चाहिँ सुरुको ट्यूबको काम लाग्छ। सुरुमा 16 1 कति रहेछ भन्ने कुरा आउँछ है। अब यहाँबाट हेर्नुस्, यसमा हेर्दाखेरि अब हामी के देख्छ भने पाई 8 इटा कन्स्टेन्ट, लेन्थ सेम, कम्बिनेसन प्यारलल, प्रेशर डिफरेन्स सेम, यतिसम्म सेम भयो हैन। यो सेम भयो भने V प्रपोर्सनल टु के हुन्छ R को पावर 4, V2 अपन V1 भनेको R2 अपन R1 को पावर 4, R2 भनेको R/2 अपन R को पावर 4, 1/2 को पावर 4 भनेको 16, V2 equals to V1 भनेको 16 अपन 16, this one is 1 centimeter cube per second. Volume of water that can flow per second through the second tube is कति हुँदो रहेछ अरे 1 centimeter cube per second, that is answer है। 1 centimeter cube per second, that is answer। okay, भयो भयो, गुड गुड। अब लेख्नुहोस् बर्नौलीज प्रिन्सिपल। बर्नौलीज प्रिन्सिपल
बर्नौलीज प्रिन्सिपल। अब यो बर्नौलीज प्रिन्सिपल भन्ने छ नि, बर्नौलीज प्रिन्सिपल यसले हामीलाई कस्तो भन्छ भने नन युनिफर्म ट्युब छ। सेम भनेर बोलिहाल्न पाइएन है। अब यो कुरामा हेर्नुहोस् है, ट्युबमा लिक्विड फ्लो हुँदैछ, नन युनिफर्म ट्युब छ। हामीले योभन्दा अगाडि के पढ्यो त भन्दाखेरि भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड थ्रु अ युनिफर्म ट्युब। अब नन युनिफर्म ट्युब छ भने भोल्युम पर सेकेन्ड कति हुन्छ, यो कुरा हामीलाई इक्वेसन अफ कन्टिन्युटीले दिन्छ है। नन युनिफर्म ट्युब छ भने मैले यसलाई यता साइडमा लेखेँ, तपाईहरु पनि त्यतै लेखिराख्नुहोस्। नन युनिफर्म ट्युब छ भने भोल्युम आउटगोइङ के हो त, एरिया अफ द सेक्सन इन्टु के हुन्छ अरे भेलोसिटी है। नन युनिफर्म ट्युब छ भने भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड कुन फर्मुलाले दिँदो रहेछ, एरिया अफ द सेक्सन इन्टु के हुन्छ अरे भेलोसिटी। अब यहाँबाट हेर्दाखेरि AV इक्वल्स टु के हुन्छ कन्स्टेन्ट है। AV इक्वल्स टु कन्स्टेन्ट A1 V1 इक्वल्स टु A2 V2, यसलाई हामीले इक्वेसन अफ कन्टिन्युटी भनेर पढेको थियो। अब यहाँबाट V प्रोपोर्सनल टु 1/A और V प्रोपोर्सनल टु 1/r²। क्रस सेक्सन एरिया सानो भयो भने भेलोसिटी धेरै हुन्छ, अथवा रेडियस थोरै भयो भने के हुन्छ, भेलोसिटी धेरै हुन्छ। अब यो कुरामा हामीले पढ्थ्यो वाटर फ्लो भइरहेको पाइपको माउथ न्यारो बनाइदियो भने वाटरले लङ्गर डिस्टेन्स ट्राभल गर्छ हैन। पाइपको माउथ न्यारो बनाइदियो भने वाटरले के गर्छ अरे लङ्गर डिस्टेन्स ट्राभल गर्छ, यो कुरा हामीले पढेको थियो। अब यसमा किन वाटरले लङ्गर डिस्टेन्स किन ट्राभल गर्ने, एरिया घट्यो भेलोसिटी बढ्यो हैन। अब यहीँबाट हामीले एउटा कुरा के सोध्छ भने यो पकेटबाट अथवा झरनाबाट माथिबाट पानी तल खस्छ, पानी माथिबाट तल खस्दाखेरि त्यो वाइड हुँदै जान्छ कि न्यारो हुँदै जान्छ, पानी माथिबाट तल खस्दा त्यो वाइड हुन्छ कि न्यारो हुन्छ, पानी माथिबाट तल खस्दैछ भने त्यो के हुँदै जान्छ, न्यारो हुँदै जान्छ। न्यारो किन हुन्छ, अब हेर्नुहोस् है, माथिबाट तल खस्दाखेरि ग्राभिटीले गर्दा भेलोसिटी बढ्छ, भेलोसिटी बढ्यो भने एरिया के हुने रहेछ, घट्छ है। भेलोसिटी बढ्छ, भेलोसिटी बढ्यो भने एरिया के हुन्छ अरे घट्छ। यो अहिले मैले कतैतिरबाट भनेको हैन, नर्मल कुरो मात्रै बोलेको हो है। V1 तिरबाट पनि होइन, V2 तिरबाट पनि होइन। अहिलेको केसमा हाम्रो फिगरमा चाहिँ लिक्विड इज गोइङ फ्रम X टु Y हैन, V1 बाट कता जाँदैछ, V2 तिर जाँदैछ। अब यहाँबाट हेरौँ है, अब यो बर्नौलीजको ठाउँमा आउँदाखेरि बर्नौलीजले हामीलाई के भन्छ, कन्जर्भेसन अफ इनर्जी। कन्जर्भेसन अफ इनर्जी भन्दा के इनर्जी त, भेलोसिटी छ, त्यसले गर्दा काइनेटिक इनर्जी। अघि लेखेको V भनेको भोल्युम पर सेकेन्ड हो, अहिले लेखेको V भनेको भेलोसिटी हो है। यो V भनेको भोल्युम पर सेकेन्ड हो, यो V भनेको के हो, भेलोसिटी हो है। अब यहाँबाट हेर्नुहोस् है, के भन्दै थिएँ मैले, बर्नौलीज प्रिन्सिपल, कन्जर्भेसन अफ इनर्जी। कन्जर्भेसन अफ इनर्जी, यसमा एउटा प्रेसर इनर्जी आउँछ। प्रेसर इनर्जी भनेको प्रेसर इन्टु भोल्युम, प्रेसर छँदैछ, भोल्युम भनेको के हो, मास बाइ डेन्सिटी। अब बर्नौलीज प्रिन्सिपल हामीलाई स्टेटमेन्ट के भनेको छ भने, इन ल्यामिनार फ्लो अफ आइडियल लिक्विड सम अफ
pressure energy, kinetic energy and potential energy per unit mass always remains constant. Right? Pressure energy, kinetic energy and potential energy per unit mass always remains constant. अब यसमा हेर्दाखेरि बर्नौलीजको इक्वेसन अनुसार हामीले के लेख्न सक्यो अरे प्रेसर एनर्जी काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी पर यूनिट मास that is constant. अब प्रेशर एनर्जी E plus 1 by 2 rho V square plus rho GH that is constant. अब यो constant छ भने P1 plus 1 by 2 rho V1 square plus rho GH1 that is equals to P2 plus 1 by 2 rho V2 square plus rho GH2. अब हामीलाई के भन्छ हेर्नुस् है if tube is horizontal. अब ट्यूब होरिजेंटल छ भने के हुन्छ H1 equals to के हुन्छ H2 र यति बेलाको सिचुएसनमा P1 plus 1 by 2 rho V1 square equals to P2 plus 1 by 2 rho V2 square. Now P1 minus P2 equals to 1 by 2 rho V2 square minus V1 square. यो बर्नौलीजको एउटा फर्मुला जस्तो निस्क्यो है P1 minus P2 equals to 1 by 2 rho V2 square minus कति अरे V1 square. अब यसमा हेर्नुस् है यो फर्मुलाले हामीलाई के भन्छ भने ट्युबमा लिक्विडको फ्लो हुँदा भेलोसिटी इन्क्रिज भयो भने प्रेशर के हुन्छ ट्युबमा लिक्विडको फ्लो हुँदा अथवा फ्लुइडको एयरको फ्लो हुँदा भेलोसिटी इन्क्रिज भयो भने प्रेशर के हुन्छ भेलोसिटी इन्क्रिज भयो भने प्रेशर डिक्रिज हुन्छ है किन अब हेर्नुस् है P1 पोजिटिभ छ काउन्टर V1 नेगेटिभ छ भनेपछि हामी के बुझ्छ भने भेलोसिटी इन्क्रिज भयो भने प्रेशर डिक्रिज हुन्छ अनि लिक्विडको फ्लो भनेको हायर प्रेशर टु कतापट्टि हुन्छ लोअर प्रेशर यसमा तपाईले देख्नुहुन्थ्यो स्ट्रङ विन्डको बेलामा लाइट रूफ्स आर ब्लोन अप ठुलो हावा लागेको बेलामा जस्ताको थानोहरु के गर्छ उडाइदिन्छ त्यसले गर्दा प्रेशर डिफरेन्स फास्ट मुभिङ ट्रेन पास गरेर गयो भने ट्र्याकमा उभिएको मान्छे के हुन्छ अट्र्याक्टेड टुवर्ड्स द ट्र्याक अफ ट्रेन दैट इज अल्सो ड्यू टु प्रेशर डिफरेन्स है ठीक छ ल अब यसको बाँकीहरुको प्रब्लमहरु हामी कमिङ क्लासमा गर्छौं है त